ज्ञान गर्थे कहिले अधिक खुसी भई नाचेर सब वनभरि डाक्थ्या गाईहरू गएर हरिले प्रत्येकको नाम धरी बाघका तुल्य गरेर शब्द कहिले सब पंक्षीलाई पनि तर्साइकन हिँड्दथ्या सब दलै बाघै सरीका बनी कुस्ती आपुसमा गरेर कहिले घुम्थ्या सबै वनभरि कहिले बालक धेर लिएर सगमा खेल्थ्या जगन्नाथरी ज्यादा लाग्न गयो थकाइ र ता फेरि उसै बिस्ता विश्राम गर्न बस्या सबै सगिली एक वृक्षका फेदमा बालकहरू बसेर सब वरिपरि श्रीकृष्णको त्यही घरी लाग्या गर्न टल बहुत खुसी भई भक्ति मनैमा धरी फेरि बिन्ती गर्या ती गोप सकलले नाथ अगाडिमा सुन्दर वन छ गएर केही घरी बसौँ हामी सबै जनता फलफुल धेर छ तहीँ छ बलवान एक धेनुका सुर पनि रक्षा खातिर बस्छ त्यही वनमा रूपको गदा बनी कृष्ण भगवानको परौँ शरण सबैले हरे राम कृष्णको राम राम राम।